यति बेला म चाहिँ अलैँची बारीमा छु र यो चाहिँ अलैँची बारीमा यति बेला के गरिरहेको छु भने यो अस्ति टिप्दाखेरि बिग्रेको बोटहरू जो टिप्नलाई चाहिँ एकदमै सिकारुहरू हुनुहुन्छ त्यो सिक्दै गर्दाखेरि टिपेको बोटहरूलाई चाहिँ बिग्रेको छ। यो चाहिँ म सुधार्दैछु किनभने यो चाहिँ यो यसरी यो जुन भएको छ यो यस्तो हुँदैन, यो यहाँ तल काट्नुपर्छ, यस्तो भएको छ यो। अनि जुन पड्काउनु पर्नेहरूलाई पनि यसरी काटिएको छ, यसलाई अहिले पड्काउनु पर्छ। यो कुनै पनि टिपाइ भएको छैन, त्यही भएर यसलाई चाहिँ के गर्ने भन्दाखेरि यस्तोहरू हुन्छ, यसलाई चाहिँ यहाँ फेदमा यसरी काट्ने अनि यसरी फ्याँक्नुपर्छ। यो यस्तो छोडेको छ, यो सबै फ्याँक्नु पर्ने हुन्छ यसरी फेदमा काटेर। अनि त्यसले गर्दा यो फुल्यो भने अनि यता फक्रिनु पाउँछ। यो एउटाले जबरजस्ती फुलेको छ, यो फक्रिनु पाएको छैन, अनि यो टिपिदिनुपर्छ। यो टिपिदिएपछि यो देखियो, अब यस्तो हुन्छ। अब यसलाई पनि पड्काइदिनुपर्छ भरसक चाहिँ यसरी। अब यिनीहरूले यहाँ अघि थियो यसरी चेपिँदै थियो, मैले यहाँ मुनि पनि एउटा मुना हानिरहेको छु यहाँनिर पनि। यस्तो हुन्छ यो अलैँची खेतीको विषयमा चाहिँ। अब यो नयाँ बोटहरू पनि यहाँ पड्काइदिनु भएको रहेछ, यो अस्ति काटिदिनु भएको रहेछ, यसलाई चाहिँ म सुधार्दैछु। यस्तो हुन्छ यहाँ यी कतिमा त यी पोटी नै छ यहाँनिर, यी अलैँची नै पनि छ। यसलाई चाहिँ एकदम मजाले गर्नुपर्ने हुन्छ। अब यसलाई म गरिसकेपछि पनि एकचोटि फोटो खिच्छु है त। यो चाहिँ अघिको एकदमै फोहोर बोट थियो जसले सिकारुले टिप्नु भएको थियो। यो मुनाहरू केही पनि देखेको थिएन, अघि सबै मुनि मुनि थियो र मैले चाहिँ यो बोटबाट यति फोहोर निकालेँ। पुरै यसरी माथि माथि काटिदिनु भएको थियो यो सिकारुले, होइन यस्तो छ है। यसरी पुरै यो यसरी टिप्नु भएको थियो, यसरी टिप्ने होइन, यो खास गरी यसरी यहाँ माथि काट्ने होइन। यसले बोट पनि मर्छ र अर्को साल फल्दैन पनि। यस्तो पनि छोड्नु भएको थियो ताकि यहाँ अझै पनि अलैँची नै छ है। यस्तो पोटीहरू पनि छोडिएको थियो, यस्तोमा चेपिएर छोडिन्छ यो, र यस्तोमा चाहिँ सिकारुले। अब यस्तो भएपछि यहाँ खुल्ला भएपछि यो मुनाहरू सबै देखियो क्या। यो मुनाहरू अघि केही पनि देखाएको थिएन। यो र यो पलाउदोरको टुसाहरू पनि काटिएको छ, यहाँनिर अझै मैले कुट्याउनु बाँकी नै छ। यसरी खुल्ला गरिदियो भने मजाले फल्छ अर्को साल। र यो अघि चाहिँ यहाँ कस्तो थियो भने यत्रो यो फोहोरले चाहिँ यहाँ पुरिएको रहेछ। अनि यसो भएपछि त यो बोट त मर्छ, अर्को साल फल्दैन होइन। अरू पनि दोहोऱ्याउनु बाँकी छ, त्यो पनि दोहोऱ्याउनु बाँकी छ, र उतो पल्लो पनि दोहोऱ्याउनु बाँकी छ। र अलैँची खेती गर्नेहरूले चाहिँ एकदमै ध्यान दिनुपर्छ। सबैले टिप्छु भनेर टिप्दाखेरि कसरी टिप्यो भनेर छोडिदिनु पनि हुँदैन, आफूले हेर्नुपर्छ। र यो अर्को साल यसरी राम्रो फलोस् भन्नको खातिर चाहिँ यसपालि पनि राम्रो गर्नुपर्छ। किनभने एक साल मात्रै टिपेर खाएर चाहिँ हुँदैन। यो